नमस्कार। यो हो समाचारमा स्वागत छ। म सारौदा थापा। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज देशैभर 118 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा मात्र 42 जनामा संक्रमण, एकै दिन 120 जना डिस्चार्ज। कास्की र जाजरकोटमा पहिरोमा पुरिएर 14 जनाको मृत्यु। सिन्धुपाल्चोकमा हराइरहेका 16 जना अझै सम्पर्कविहीन। समावेशी आयोगको 1 वर्षको बजेट गाडी खरिदमै सकियो। अनावश्यक खर्च भएको देख्दा मन पोलेको कार्यवाहक अध्यक्षको प्रतिक्रिया। माग पूरा नभए गाडी चलाउन नसक्ने यातायात व्यवसायीको चेतावनी। बन्द व्यवसायका लागि राहत ल्याउन व्यवसायीको आग्रह। र जङ्गी अड्डा स्थित फुटबल मैदान अब एन्फाले पनि प्रयोग गर्न पाउने। एन्फाद्वारा सेनालाई खेलकुद सामग्री प्रदान। अब समाचार विस्तारमा। आज नेपालमा 118 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार देशका विभिन्न 25वटा प्रयोगशालामा भएको परीक्षणमा 118 जना संक्रमित थपिएका हुन्। आज मात्रै काठमाडौँ उपत्यकामा 42 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 28, ललितपुरमा 13 र भक्तपुरमा 1 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको संख्या 16,649 पुगेको बताउनुभयो। आज जम्मा संक्रमित हुनेहरूको संख्या 118 छ र सक्रिय संक्रमितको संख्या 8,603 छ। स्वास्थ्य लाभ गरी डिस्चार्ज भएका समेत जम्मा 16,649 हुनुहुन्छ। मन्त्रालयका अनुसार आज 120 जना गरी आजसम्म 8,011 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। विभिन्न अस्पतालका आइसोलेसनमा 8,603 जना कोरोना संक्रमित उपचाररत रहेका छन्। आजसम्म पीसीआर विधिबाट 2,75,951 जनाको परीक्षण भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। त्यस्तै देशभर क्वारेन्टाइनमा 23,910 जना रहेका छन्। कास्कीका विभिन्न स्थानमा अविरल वर्षासँगै खसेको पहिरोमा पुरिएर 7 जनाको मृत्यु भएको छ। पोखरा 18 सराङकोट गोठादीमा गैराती खसेको पहिरोले टङ्कबहादुर थापाको घर पुर्दा 5 जनाको मृत्यु भएको हो। यस्तै लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 7 सातबिसे भन्ने स्थानमा पहिरोले घर पुरिदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। त्यस्तै जाजरकोटमा गैराती पहिरोले 2 घर बगाउँदा बेपत्ता भएका 12 जना मध्ये 7 जनाको भेटिएको छ। जाजरकोटका डीएसपी किशोर श्रेष्ठका अनुसार बेपत्ता मध्ये 7 जनाको शव भेटिएको र जसमध्ये 3 जनाको पहिचान खुल्न सकेको छैन। यस्तै म्याग्दीका विभिन्न ठाउँमा पहिरोमा परेर 32 जना बेपत्ता भएका छन्। त्यसैगरी सप्तकोशी नदीमा पानीको बहावले खतराको स्तर पार गरेको छ। आज बिहानबाट पानीको बहाव उच्च भएको हो। प्रहरीका अनुसार ब्यारेजका 56 मध्ये 38वटा ढोका खोलिएको छ। सिन्धुपाल्चोकको 12 विषय स्थित जम्बू बजार र बुलकोटेमा बुधबार बाढी पहिरोमा परि 2 जनाले ज्यान गुमाए भने हराएका 16 जनाको अवस्था अज्ञात छ। बाढी पहिरोले त्यस क्षेत्रका सडक तहस नहस पारिदिएको छ। एक रिपोर्ट। यो दृश्य हो सिन्धुपाल्चोकको 12 विषय नगरपालिका स्थित जम्बू बजारको। अघिल्लो दिन बेलुकीसम्म राम्रै अवस्थामा रहेको यो ठाउँ माथिबाट आएको पहिरोले केही समयमै तहस नहस हुन पुग्यो। ढुङ्गा, माटो, रुख र लेदो बोकेर ल्याएको ठाडो सिगार्चे खोलाले राति करिब 11:30 बजेतिर यहाँका बासिन्दालाई नराम्ररी झुक्काइदियो। रातको समय भएकाले धेरै जसो सुतेका थिए। जो जागै थिए उनीहरू भाग्न सफल भए। भाग्न नसक्नेहरू पहिरोमा पुरिए। उनीहरू मध्ये 2 जनाको शव बिहीबार बिहानै भेटाइयो।
अरू 16 जना अझै बेपत्ता छन्। घटनामा घाइते भएका 3 जनालाई उद्धार गरी उपचारका लागि राजधानी ल्याइएको छ। हेर्नुहोस् न तपाईँले आँखाले हेर्नु त त्यो जोरखामा पहिरो गएछ नि त्यो पाखामा हामी त्यतापट्टि भाइया त्यो पहिरोले मलाई त्यो पहिलोको फस्न आउने पहिरोले मलाई लाग्यो लो माथि पहिरो आयो अब के अन्धधुन्धो देख्नु छैन 4 हात खुट्टा टेकेर गएको लो टस पनि छैन लो जाउँ उन्दै फर्केर बरु रेसोटपट्टि भागौँ भनेर उन्दो फर्केर लड्दै रोडमा निस्क्यो यता भन्दा त उतै पो खोला आइपुगेछ लो भन जाउँ पारी पुल धरौँ भनेर पुल धऱ्यो हामी 3 आमा छोरी बाँझ्यो यता जति जम्मै लगेछ। बाढी तथा पहिरोले क्षति हुनबाट बचेका घरहरूमा समेत बस्न सक्ने अवस्था छैन। बजारको दुवैतर्फ माथिबाट पहिरो तथा बाढी आइरहने भएकाले यो बजारका सुरक्षित रहेका बासिन्दा कोही आफन्तकोमा गएका छन् भने कोही बजारभन्दा पारीको गाउँमा शरण लिएर बसेका छन्। बेला परे सुतिरहेको बेला भयो पानी ठुलो परिरहेको थियो सबजना अब सुत्ने आनन्दले सुतिरहेको बेला परेर अरू चाहिँ मरेको। पहिरोमा भूकम्प पछिको पुनर्निर्माणमा खटिएका 1 जना कर्मचारी समेत बेपत्ता छन्। उनीहरूको समूह मङ्गलबार जम्बू बजारमै बसेका थिए। जम्बू बजार मात्रै नभएर सिन्धुपाल्चोकका अन्य दर्जनौं स्थानमा बाढी तथा पहिरोले छत विच्छेद बनाएको छ। त्यसै मध्येको एक हो भोटेकोशी गाउँपालिका 5 स्थित तल्लो बुलकोटे खोलामा आएको पहिरो सहितको बाढीले नयाँ पुल नजिकैको यो स्थान तहस नहस बनाएको छ। मध्यराति 2 बजेतिर आएको पहिरो र बाढीले सुतिरहेका यहाँका घरका बासिन्दालाई पनि झुक्काइदियो। यहाँको खोलाको आवाज चाहिँ हाम्रो गाउँसम्मै चाहिँ एकदमै गाउँै हल्लुन्डला यहाँ बाढीहरू आइरहेको थियो। राति 12 बजे चाहिँ के भयो भने चाहिँ हामी चाहिँ गाउँको स्थानीय कोही सुतेको छैन। तपाईँको नसुतेपछि चाहिँ यो घटना चाहिँ राति 2 बजेको हो। 2 बजे तपाईँको यहाँ ठाडे खोला चाहिँ बौला लेकमा चाहिँ पानी बस्छ यहाँ बौलाएर चाहिँ यो माथि चाहिँ सिन्दुर्चे भन्ने चाहिँ ठाउँको चाहिँ पुरै ढिस्को भत्केर माथि खोला थुनेर चाहिँ राति 2 बजे यहाँ आइपुगेको। बाढी पहिरोले छत विच्छेद बनाएको जम्बू बजार र तल्लो बुलकोटे क्षेत्र भोटेकोशी नदीको किनारमा अवस्थित छन्। दुवै स्थान ठूलो पहाडको फेदमा रहेका छन्। भूकम्पले कमजोर पारेका पहाडी बस्तीमा बाटो पुर्याउन डोजर लगाएर खनिएपछि थप कमजोर बन्न पुगेको अनुमान गर्न गाह्रो छैन। त्यसैमा बुधबार साँझदेखि नै रातभरको वर्षा भएपछि माथिल्लो क्षेत्रमा दर्जनौं स्थानमा साना तथा ठूला पहिरो गएर त्यसको असर तल्लो क्षेत्रमा पर्न गयो। बाढी तथा पहिरोले अरनिको राजमार्गका दर्जनौं स्थानमा बगाएको छ। जनताहरूले जम्बू बजारका जनताहरूले जस्तै अन्य क्षेत्रका जनताहरूले अनाहकमा ज्यान गुमाउन नपरोस् यसतर्फ समयमै ध्यान दिन र तदारुकताका साथ उनीहरूको उद्धार गर्न तथा सुरक्षित स्थानमा स्थानान्तरण गर्न जरुरी छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, जम्बू बजार, सिन्धुपाल्चोक। अब बाँकी समाचार। अतिक्रमित भूमिलाई लिएर बढेको नेपाल भारतको कूटनीतिक सम्बन्ध सहज रूपमा आउन कठिन देखिएको छ। धैर्य गरी वार्ताको पहल गर्नुको साटो विभिन्न माध्यमबाट भारतलाई चिढाउँदा अर्को समस्या निम्तिने विज्ञहरूको अनुमान छ। एक रिपोर्ट। नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा समेटिसँगै चिसिएको दुई देश बीचको सम्बन्ध सहजै यथास्थितिमा आइपुग्न कठिन हुने देखिएको छ। नेपालको पटक पटकको आग्रहपछि समेत भारत वार्तामा बस्नुको सट्टा नेपाल विरुद्ध अनर्गल प्रचारबाजीमा उत्रिएको छ। यता नेपाली नागरिक पनि भारत विरुद्ध आक्रोशित ढङ्गले प्रस्तुत हुन थालेका छन्। तर भारतको विरोधमा नेपाली पक्षको बढ्दो आक्रोशलाई विज्ञहरू राम्रो संकेत मान्दैनन्। यो नेपाल र नेपाली नागरिकका लागि प्रत्युत्पादक हुने उनीहरूको तर्क छ। कन्सिस्टेन्सी हुनुपर्छ परराष्ट्र नीति भनेको, एकरूपता। कहिले आज एउटा बोल्ने भोलि अर्को बोल्ने, अनि त्यो गरेपछि त अनि तपाईँको न वार्ता हुन्छ न अरूले छिमेकीले पत्याउँछन्, नपत्याउनको कारण त्यही हो। 20औं वर्ष तपाईँको 1962 देखि तपाईँको इन्डियाले लिएको त्यो जमिन, तर उसले नक्सामा हाल्न त सकेका थिएन नि त। त्यो टेरिटोरी स्ट्याटसको थियो नि त्यहाँ, त्यसलाई भत्काउने साहस गरेका थिएन। अहिले किन साहस गरेर त यिनै नेताहरू, हाम्रो बाँदरे नेताहरूको चाहिँ पानी व्यवहारले गर्दाखेरि हेप्यो।
सुरुवाती चरणमा सडक र सदनबाट भारतीय कदमको विरोध गर्दै आएको नेपाली पक्षले हाल अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरिसकेको छ भने संविधान संशोधन गरी निशाना छापमा समेत समेटेको छ। त्यति मात्र होइन, प्रधानमन्त्री केपी ओलीले भारतको कदमको खुलेर भर्त्सना गर्दै पटक पटक नेपाली भूमि 1 इन्च पनि नछाड्ने अडान राखेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति र चिनिया राजदूतलाई उनीसँग जोडेर भारतीय मिडियाले गरिरहेको प्रोपोगन्डा देख्दा विज्ञ यो सरकार रहेसम्म वार्ता हुने सम्भावना नरहेको विश्लेषण गरिरहेका छन्। इन्डियाले वार्तामा ओली सकेसम्म ओली सरकार हुन्जेलसम्म वार्तामा बस्दैन इन्डिया, मेरो आफ्नो विचारले। किनभने उनीहरूलाई वार्तामा नबसी त विकल्प छैन होइन। हामीले अब त्यो नक्सामा परेको जमिनलाई अब हामीले कुनै पनि सरकार आए पनि त्यसलाई यो इन्डियाको हो भनेर पार्लियामेन्टबाट त्यसलाई फेरि फर्काउन त सक्ने सम्भावना छैन। अब उसले पनि आफ्नो नक्सामा हालिसक्यो, उसले पनि ल तिमीहरूको पैसा ल्याइजाऊ भन्ने अवस्था छैन। त यो डेडलकलाई फुकाउने भने त एउटा विकल्प के हो त भारतै हो। नक्सा जारी गरेर ढोक्कसँग बसेको नेपाल कोरोना संक्रमण, प्राकृतिक प्रकोपसँगै अहिले राजनीतिक झमेलामा फसेको छ। त्यसै पनि भूमि फिर्ता गर्न आनाकानी गरिरहेको भारतलाई यो ठूलो बहाना बनेको छ। नेपाली पक्षको फितलो प्रयासले वार्ताको सम्भावना टर्दै गएको विज्ञहरूको बुझाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक 7 दिनका लागि स्थगित भएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको बैठक 1 साताको लागि स्थगित गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बाढी पहिरोले सिन्धुपाल्चोक लगायत केही जिल्लाहरूमा जनधनको ठूलो क्षति समेत भइसकेको स्थितिमा पार्टी पंक्तिलाई उद्धार एवं राहतमा जुट्न नेकपाले निर्देशन समेत दिएको छ। यससँगै नेकपाको स्थायी कमिटीको बैठक स्थगित भएको यो 5औं पटक हो। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा आज पनि माइती घरमा प्रदर्शन भएको छ। पार्टी भित्रैबाट राजीनामा माग भएपछि प्रधानमन्त्रीका समर्थकहरूले केही दिन यता प्रदर्शन गरिरहेका छन्। प्रधानमन्त्री ओलीलाई पार्टी भित्रैबाट राजीनामा दिन दबाव आएपछि ओली समर्थक नेता कार्यकर्ताहरूले विभिन्न ठाउँमा प्रदर्शन गरेका हुन्। ओलीको नेतृत्वमा पार्टी र सरकारको काम प्रभावकारी नभएको भन्दै नेकपा स्थायी समितिका सदस्यहरूले प्रधानमन्त्रीको राजीनामाको माग गरिरहेका बेला प्रदर्शन भएको हो। पार्टीको स्थायी समिति बैठकमा ओलीलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायतकाले बहुमत सदस्यहरूले प्रधानमन्त्री र अध्यक्षबाट राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय समावेशी आयोगले गत आर्थिक वर्षको बजेट गाडी खरिदमै सकेको छ। 5 पदाधिकारी र 1 सचिव समेतका लागि 6वटा गाडी खरिदमा कुल बजेटको 70% रकम खर्च भएको छ। एक रिपोर्ट। एकजना मात्रै पदाधिकारी रहेको राष्ट्रिय समावेशी आयोगले आर्थिक वर्ष 2075-76 को बजेट गाडी खरिदमै सकेको छ। 7 करोड 3,20,000 बजेटमा 4 करोड 97,05,100 रुपियाँ गाडी खरिदमै सकिएको हो। आयोगले 5 थान होन्डा क्रेटा, 1 थान SUV 500, 4 थान मोटरसाइकल र 2 थान स्कुटर खरिद गरेको छ। कार्यालय सञ्चालनका लागि 12 थान कम्प्युटर, 9 थान प्रिन्टर, 5 थान ल्यापटप, सोफा सेट 8 थान र मोबाइल 2 सेट लगायतका सामग्री खरिदमा रकम खर्च भएको छ। त्यो अब 75-76 मा चाहिँ जम्मा पाएको कुल रकम 7 करोड 2,20,000 रुपियाँ निकासा भएको थियो। त्यो मध्येमा 4 करोड 97,57,100 रुपियाँ खर्च भएर कुल खर्च चाहिँ हाम्रो 70.8% भएको छ। 2075 साल चैतमा अध्यक्षमा नियुक्त भएका शान्ताराज सुवेदीले 2076 को साउनमा राजीनामा दिएपछि आयोग कार्यवाहक अध्यक्षको भरमा चलेको छ। आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफू आउनुभन्दा पहिले नै सबै गाडी खरिद भएको बताइन्। पदाधिकारी विहीन आयोगमा अनावश्यक खर्च भएको देख्दा मन पोले पनि भन्ने ठाउँ कतै नपाएको उनको गुनासो छ। र गाडीहरू किन्ने पैसा सबै किन्ने जति पैसा सबै अघिल्लो वर्षमा राखेको रहेछ। माउँदा करिब सबै किनिसकेको स्थिति थियो। त्यो थोत्रा गाडीहरूको त्यो डुङ्गुर देखाएर मलाई
यो सरकारको त्यो राज्यको चाहिँ ढुकुटीबाट कति पैसा चाहिँ नि यस्ता कुराहरूमा जाँदो रहेछ भन्ने मलाई पनि भित्रभित्र पोल्छ। तर त्यो पोलेको कुरा कहाँ गएर भन्ने मैले आफूले गर्न सक्ने त केही पनि होइन। शुक्रबार आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा संसदको महिला तथा सामाजिक समितिले आन्तरिक झमेलामा समय खेर नफाली समावेशिताका क्षेत्रमा काम गर्न निर्देशन दिएको छ। समूलमा समावेशी सिद्धान्तको व्यवहारगत अभ्यासलाई परिमार्जन गर्नतर्फ भन्दा आन्तरिक व्यवस्थापनमा नै समय व्यतीत गरेको देखिन्छ। तसर्थ समितिको यो बैठक आयोगलाई आन्तरिक व्यवस्थापनका साथै समावेशिता सम्बन्धमा केन्द्रित भई कार्य सम्पादन गर्न निर्देशन गर्दछ। अहिलेसम्म दलित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको भन्दै समितिले सरकारवालाहरूसँग गरेको छलफल र आएका सुझाव तत्काल उपलब्ध गराउन पनि भनेको छ। बैठकमा सांसदहरूले अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको आयोगले गाडी खरिदमा ठूलो रकम खर्च गरेको भन्दै बैठकमा असन्तुष्टि जनाएका थिए। 100 भन्दा कम कामदार वैदेशिक रोजगारमा पठाउने म्यानपावर कम्पनीको पनि नवीकरण हुने भएको छ। कोभिड-19 का कारण वैदेशिक रोजगारमा कामदार पठाउने अवस्था नरहेपछि सबै म्यानपावर कम्पनीको नवीकरण गर्ने व्यवस्था गर्न लागेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा मन्त्री रामेश्वर राय यादवले बाधा अड्काउ फुकाउ मार्फत 1 वर्षका लागि सबै म्यानपावर कम्पनीको नवीकरण गर्ने व्यवस्था गर्न लागेको बताउनुभयो। छलफलमा सांसदहरूले 100 जना पनि कामदार पठाउन नसक्ने म्यानपावर कम्पनीलाई नवीकरण गर्नुपर्छ भन्ने पक्षमा नरहेको बताएका छन्। तर अहिलेको परिस्थितिका कारण एउटा आर्थिक वर्षका लागि नवीकरण गर्ने व्यवस्था छिटो मिलाउन उनीहरूले आग्रह गरेका छन्। अब पालो आर्थिक समाचारको। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले अहिलेकी अवस्थामा सवारी साधन सञ्चालन गर्न नसकिने बताएको छ। सरकारले आवश्यक सुरक्षा अपनाएर छोटो दूरीका सवारी सञ्चालन गर्ने निर्णय गरेसँगै महासंघले अहिलेकै अवस्थामा यातायात सञ्चालन गर्न नसकिने बताएको हो। महासंघको आज बसेको केन्द्रीय कमिटी बैठकले लकडाउन अवधिको बैंक किस्ता सार्नुपर्ने, ब्याज मिनाहा हुनुपर्ने, लकडाउन पछिको किस्ताका लागि समय सार्नुपर्ने र ब्याज पुनर्विचार गर्नुपर्ने लगायतका माग पूरा नभएसम्म यातायात सञ्चालन नगर्ने निर्णय गरेको छ। चालक र सहचालकका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्दै कोरोना बिनाको व्यवस्था गर्न पनि माग गरेको छ। सरकारले जिल्लाभित्र मात्रै सञ्चालन गर्ने गरी सिट क्षमताको 50% यात्रु राखेर सवारी सञ्चालन गर्न दिने निर्णय गरेको थियो। यस्तो अवस्थामा प्रचलित भाडा दरमा 50% बढी रकम लिन पाउने व्यवस्था पनि सरकारले गरेको थियो। न्युरोड लगायतका क्षेत्रमा साना व्यवसायी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले विभिन्न नारा लेखिएका ब्यानर सहित न्युरोडमा जम्मा भएर वर्षाकै बीचमा पनि प्रदर्शन गरेका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघले लकडाउन अवधिको बैंक ब्याज र घर भाडा मिनाहाको माग गर्दै आन्दोलनको सुरुवात गरेको हो। एक रिपोर्ट। दर्शकवृन्दहरू, यति बेला न्युरोड क्षेत्रमा व्यवसायीहरू आन्दोलित बनेका छन्। शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन् उनीहरू। पछिल्लो अवस्थामा बैंकको ब्याज दरको विषयवस्तुलाई लिएर र साथसाथै घर भाडा मिनाहाको अवस्था सरकारले ल्याइदियोस् भन्ने उनीहरूको अपेक्षा रहेको छ। हामी देख्न सक्छौँ जुन लकडाउनको अवधिभर सम्पूर्ण बैंकको ब्याज दर छुट लगायत माग राख्दै आन्दोलनमा व्यवसायीहरू उत्रिएका छन्। जुन सटरै तानेर हामी सडकमा उत्रनुपर्ने अवस्था सृजना नहोस् भनेर उनीहरूले सरकारलाई चेतावनी दिइरहेको अवस्था छ। र जुन अहिलेको अवस्थामा बैंकको ब्याज दर 8% सम्ममा सीमित गरिनुपर्छ लगायत मिनाहा गरिनुपर्छ भन्ने माग पनि कतिपय पम्पलेटहरूमा हामी देख्न सक्छौँ। कतिपय स्थानमा 8% मा सीमित गर्नुपर्छ भन्ने पनि माग उनीहरूको रहेको छ। अहिले यो कोभिड-19ले गर्दाखेरि सम्पूर्ण व्यवसाय ठप्प भएको अवस्थामा कम्तीमा पनि हिजोका नाफालाई सम्झेर भए पनि अहिले चाहिँ आम व्यापारीहरूको राहतको लागि यो ब्याज चाहिँ यो कोभिड लकडाउन भरिको चाहिँ मिना हुनुपर्छ भन्ने हाम्रो माग छ। हामीले घर भाडा वित्तीय संस्थाको ब्याज
लगायत छुट हुनुपर्छ भनेर विभिन्न ज्ञापन पत्र मार्फत सरकारलाई अनुरोध गऱ्यौँ होइन। तर सरकारले जो यो साना तथा मझौला व्यवसायी छ नि, सटरवाला व्यापारी छ, उसको आवाज सरकारले सुन्न चाहेकै छैन। यतिका समयसम्म हाम्रो व्यापार व्यवसायहरू ठप्प भएको छ। हामीले घरबाट तिर्ने अवस्थामा छैनौँ र सरकार समक्ष अब यो घरबेटीहरूले घरबाट मिना गरिदिउन् र ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याजहरू मिना गरिदियोस् अथवा र ब्याजहरू तिर्ने समय पनि 1 वर्ष थप होस् भनेर हामीले आज यो शान्तिपूर्ण आन्दोलन आयोजना गरेका हौँ। यसैबीच हामीसँग अहिले राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल हुनुहुन्छ। उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। वास्तवमा आन्दोलन शान्तिपूर्ण आन्दोलन आजबाट सुरु गर्नु भएको छ। वास्तवमा यो आन्दोलन अबका दिनमा कसरी अगाडि बढ्छ तपाईँहरूको माग पुरा भएन भने? धेरैको आरोप पनि छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ चाहिँ सरकारी विरोधी हो भन्ने कुरा हो। हामीले सरकारलाई समर्थन गरेरै यसो भनेका हौँ। यति बेला सरकारको तर्फबाट केही चिज आउनु पर्थ्यो, त्यो आएन। नआएको कारणले सम्पूर्ण उद्योगीहरू र व्यापारीहरू बचाउनका निमित्त सरकारले केही राहत प्याकेज दिनुपर्छ। भर्खरै मात्रै त्यो मौद्रिक नीति आइरहेको छ। मौद्रिक नीति अन्तर्गत चाहिँ केही न केही राहत सबैले महसुस गर्नुपर्छ। त्यसो भएन भने त्यस पछाडि हामी दोस्रो सेसनमा हामी जान्छौँ। र दर्शकवृन्दहरू, अहिलेको अवस्थामा व्यवसायीहरू आन्दोलित बन्नुको मुख्य कारण भनेको सरकारले गरेको बेवास्ता नै देखिएको छ। किनकि सरकारले अहिलेका राहतका प्याकेजहरू केही पनि नल्याएको उहाँहरूको आरोप छ। साथै ब्याङ्कको ब्याज दर मिनाहादेखि लिएर केही वर्ष धकेल्ने हो कि यो विषयवस्तुमा पनि आगामी मौद्रिक नीतिमा जुन नेपाल राष्ट्र ब्याङ्कले केही सुविधा दियोस् भन्ने उहाँहरूको अपेक्षा रहेको छ। क्यामेरामा अजय मोक्तानका साथ दिपेश घिमिरे, न्यू रोड, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,24,30,000 नाघेको छ। कोरोना संक्रमणबाट 5,58,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अहिलेसम्म 72,51,000 भन्दा बढी निको भई घर फर्किएका छन्। सबैभन्दा बढी अमेरिकामा 32,21,000 भन्दा बढी संक्रमित फेला परेका छन्। मृत्यु हुनेमा पनि अमेरिका पहिलो स्थानमा रहेको छ। यहाँ अहिलेसम्म 1,36,000 को मृत्यु भइसकेको छ। छिमेकी मुलुक भारतमा 21,656 जनाको ज्यान गएको छ। अब खेल समाचार। भद्रकाली स्थित नेपाली सेनाको जङ्गी अड्डामा रहेको फुटबल मैदान अब अखिल नेपाल फुटबल संघ एन्फाले पनि प्रयोग गर्न पाउने भएको छ। अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिताका लागि दशरथ रङ्गशाला मात्र रहेको र विदेशी टिमका लागि अभ्यास स्थलको रूपमा सेनाको मैदान प्रयोग गर्ने गरी एन्फा र सेना बीच सम्झौता भएको छ। आज कार्यक्रम गरी एन्फाले उक्त संरचना नेपाली सेनालाई हस्तान्तरण समेत गरेको छ। खेल समाचारसँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आज देशैभर 118 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा मात्र 42 जनामा संक्रमण, एकै दिन 120 जना डिस्चार्ज। कास्की र जाजरकोटमा पहिरोमा पुरिएर 14 जनाको मृत्यु। सिन्धुपाल्चोकमा हराइरहेका 16 जना अझै सम्पर्कविहीन। समावेशी आयोगको 1 वर्षको बजेट गाडी खरिदमै सकियो। अनावश्यक खर्च भएको देख्दा मन पोलेको कार्यवाहक अध्यक्षको प्रतिक्रिया। माग पूरा नभए गाडी चलाउन नसक्ने यातायात व्यवसायीको चेतावनी। बन्द व्यवसायका लागि राहत ल्याउन व्यवसायीको आग्रह। र जङ्गी अड्डा स्थित फुटबल मैदान अब एन्फाले पनि प्रयोग गर्न पाउने। एन्फाद्वारा सेनालाई खेलकुद सामग्री प्रदान।
हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।